हामीले आफ्नो सरल र बुझ्ने भाषामा भन्नुपर्दाखेरि यो बेलायतको अति पुरानो चर्च हो, क्रिस्टियनहरूले सेवा सङ्गति गर्ने चर्च हो। यो चर्च आजभन्दा 1400 वर्ष अगाडि क्रिस्टियनहरूले सेवा गर्ने स्थान चर्चलाई यति ससम्मानका साथ स्थापना गरिन्थ्यो। यो बिल्डिङ हेर्नुहोस् त, कति कलात्मक बिल्डिङ छ यो। हामीले यो क्याथेड्रलको भित्र गएर पनि भ्रमण गर्ने अवसर पायौँ। यहाँ चाहिँ बेलायतमा हेर्ने हो भने स्टेट अथवा गभर्मेन्ट र चर्चको सम्बन्ध एकदमै अनिमिश्रित हुन्छ, एक अर्कामा परिपूरक सम्बन्ध हुन्छ। स्टेटले गर्ने कुनै पनि निर्णयमा चर्चको त्यत्तिकै साथ, सहयोग र समर्थन हुनुपर्छ। हेर्नुहोस् अहिले बेलायत अहिले विकासका दृष्टिकोणले कति अगाडि बढिसकेको छ। दर्शकबिन, आज मैले तपाईँसँग जोड्न खोजेको विशेष कुरा के हो भने, हाम्रो देश नेपालमा हामीले 2072 सालमा नयाँ संविधान पायौँ। नयाँ संविधानको धारा 26 धर्म सम्बन्धी हकको व्यवस्था गरिएको छ। धर्म मान्न पाउने, छान्न पाउने अधिकार छ, तर धार्मिक स्वतन्त्रतामाथि हाम्रो संविधानले अङ्कुश लगाएको छ। चित्रद्वारा, बोलेर, लेखेर, दृश्यद्वारा, कुनै पनि सङ्केतद्वारा धर्म परिवर्तन गरिएको ठहरिएमा 2 जेल र 50,000 जरिवाना तिर्नुपर्ने कानुनी व्यवस्था नेपालको संविधानले दिएको छ। धर्म परिवर्तनलाई अझै कडा भाषामा भन्नुपर्ने हो भने, धर्म परिवर्तनलाई नेपालको संविधानले, कानुनले अपराधसँग जोडेको छ। कति लाजमर्दो कुरा हो। संविधान त देश धर्मनिरपेक्ष सेकुलर स्टेट भएको छ हाम्रो देश, तर धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाइएको छ। आज म बेलायतको यो भूमिबाट, जहाँ जनावरको पनि यहाँ राइट हुन्छ, उच्च राइट हुन्छ, मानिसको पनि त्यत्तिकै राइट छ, धर्म परिवर्तन गर्न पाउने, धर्म त्याग्न पाउने, छान्न पाउने, धर्म मान्न नपाउने, यहाँ यसको राइटको व्यवस्था गरिएको छ यो देशमा, यो भूमिमा। आज यो बेलायतको यो भूमिबाट मलाई जोड्न मन लागेको, भन्न मन लागेको, दुःख लागेको कुरा के हो भने, जुन पृष्ठभूमिमा तपाईँसँग यो संवाद गर्दैछु, कुरा गर्दैछु, 1400-1500 वर्ष पुरानो चर्च हो यो। यो देशले यो पुरानो चर्चलाई यसरी संरक्षण गरेर राखेको छ, चर्चलाई यति धेरै प्राथमिकता दिएको छ। केही समय अगाडि महारानी एलिजाबेथको मृत्यु भयो। चर्च अफ इङ्ग्ल्यान्ड अन्तर्गत रहेको चर्च हो यो, एङ्ग्लिकन चर्च। आज यो देशले चर्चलाई यति उच्च स्थानमा राखेको छ। बेलायतमा भएको चर्च अफ इङ्ग्ल्यान्डको हेड राजा चार्ल्स हुनुहुन्छ पछिल्लो समय, महारानीको मृत्यु पछाडि। यो देशमा चर्चलाई यति ससम्मानका साथ हेरिन्छ। यो देशका विभिन्न गल्ली गल्लीहरूमा, चोक चोकमा, सहर बजारभित्र जहीँ तहीँ चर्चहरू स्थापना भएका छन्। सयौँ वर्ष पुराना चर्चहरू छन्। चर्चलाई त्यति आदर सत्कार र सम्मान गरिन्छ, इज्जत दिइन्छ। धार्मिक स्वतन्त्रता यति उच्च छ यो देशमा। चर्च र स्टेटको सम्बन्ध परिपूरक छ। यहाँको पार्लियामेन्टमा चर्चबाट छानिएका केही बिसपहरू, पास्टरहरू पार्लियामेन्ट मेम्बर हुन्छन्। यो देशमा चर्चमा सेवा गर्ने पास्टरहरूको यति सम्मान छ। सयौँ वर्ष पुराना चर्चहरू छन्। हेर्नुहोस् त, सम्भवतः यो देशमा यति धेरै विकास हुनुको पछाडि तत्कालीन अवस्थामा स्थापना भएका चर्चहरू र चर्चमा भएका पादरीहरूले गर्ने प्रार्थना, बिसपहरूले गर्ने प्रार्थना, प्रार्थनाको प्रतिफल स्वरूप पनि यो देशमा यति धेरै आशिष र विकास भएको मान्न सकिन्छ। दुःखको कुरा, हाम्रो देशमा संविधान त देश धर्मनिरपेक्ष भएको छ, तर धर्म मान्न पाउने अधिकारलाई वञ्चित गरिएको छ, अङ्कुश लगाइएको छ। हाम्रो देशमा भएका नेताहरूले आफ्नो सत्ता मोहका लागि, सत्तामा पुग्नको निम्ति, क्याबिनेट मेम्बर हुनुको निम्ति, कुर्सीको निम्ति आफ्नो पार्टी परिवर्तन गर्ने अधिकार छ। आजको भोलि पार्टी परिवर्तन गर्ने अधिकार संविधानले दिएको छ। सत्ता मोहको लागि, आफ्नो स्वार्थपूर्तिको लागि, देशको स्वार्थपूर्तिको लागि होइन, तर आफ्नो स्वार्थपूर्तिको लागि, आफ्ना पार्टीका कार्यकर्ताको स्वार्थपूर्तिको निम्ति, आफू माथिल्लो तह जानको निम्ति, आफू प्रधानमन्त्री बन्नको लागि, आफू प्रतिनिधि सभाको सदस्य बन्नको निम्ति, प्रदेश सभाको सदस्य बन्नको निम्ति, यही मङ्सिर 4 सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। निर्वाचनमा आफू जित्नको निम्ति, आफू सत्तामा पुग्नको निम्ति अहिले सत्तासीन दलहरू बिचमा कति ठुलो गठबन्धन भएको छ हेर्नुहोस् त। एउटा व्यक्तिले आफ्नो स्वार्थ पुरा गर्नको निम्ति, आफू प्रधानमन्त्री बन्नको निम्ति, आफू चाहिँ क्याबिनेटको मेम्बर बन्नको निम्ति,
पार्लियामेंट को मेम्बर बन्नको निम्ति उनीहरूले पार्टी परिवर्तन गर्न पाउँछन् आफ्नो स्वार्थ पूरा गर्नको निम्ति आफू सत्तामा पुग्नको निम्ति तर एउटा व्यक्तिले हाम्रो नेपालमा आफूले चाहेको धर्म परिवर्तन गर्न पाउँदैन कति दुःखको कुरा हो कति विडम्बना हो एउटा व्यक्तिले चाहेर पनि धर्म परिवर्तन गर्न पाउने कानुन देशमा छैन हाम्रो देश नेपालमा यो कस्तो खालको गणतन्त्र र लोकतन्त्र हाम्रो देशमा आयो हाम्रो देशमा कस्तो खालको धर्मनिरपेक्षताको बहस हुँदैछ अभ्यास हुँदैछ आज यो प्रश्न म सत्तासीन नेताहरूलाई गर्न चाहन्छु पार्लियामेन्ट मेम्बरहरूलाई गर्न चाहन्छु विभिन्न दलका नेताहरूलाई गर्न चाहन्छु कि एउटा धर्मगुरुले धर्म गर्नुहोस् अन्याय अत्याचार नगर्नुहोस् अपराध नगर्नुहोस् भ्रष्टाचार नगर्नुहोस् देशलाई माया गर्नुहोस् भन्दाखेरि कसरी त्यो अपराध हुनसक्छ एउटा धर्मगुरुले आफ्नो आस्था ईश्वरलाई मान्न नपाउने सत्ता मोहको लागि आफ्नो स्वार्थको निम्ति पार्टी परिवर्तन गर्न पाउने अधिकार अथवा कानुन देशमा छ भने एउटा व्यक्तिले आफूले चाहेको धर्म परिवर्तन गर्न नपाउने यस्तो पनि कानुन हुन्छ यसरी पनि देश विकास हुन्छ यसरी पनि देश गणतन्त्र लोकतन्त्र हुनसक्छ यस्तो विभेदकारी कानुन ल्याएर देशको विकास हुनसक्छ कहिले हुन्छ हाम्रो देशको विकास जबकि कानुनमा धर्म गरे बापत आफ्नो आस्था परिवर्तन गरे बापत धर्म परिवर्तन गरिएको ठहरिएमा हातमा हत्कडी लगाएर झ्यालखानामा थुनामा बस्नुपर्ने र सजाय भोग्नुपर्ने कानुनी व्यवस्था छ कसरी हाम्रो देशमा विकास हुन्छ कहिले हाम्रो चेत खुल्छ सबैलाई समान अधिकार हुनु पर्दैन एउटा धर्मगुरुले धर्म गर्न नपाउने के अन्याय अत्याचार भ्रष्टाचार गर्ने धर्मगुरुहरूले नेपालमा के गरेका छन् एउटा गरिब क्रिस्चियनलाई तपाईँहरू येशु ख्रिस्टमा विश्वास गर्नुहोस् तपाईँको निम्ति एउटा असल सन्देश छ तपाईँको निम्ति शान्तिको कुरा छ तपाईँको निम्ति मुक्तिको कुरा छ तपाईँ परिश्रम र मेहनत गर्ने मानिसहरूको निम्ति एउटा असल सुसमाचार छ येशु ख्रिस्ट तपाईँको पापको निम्ति आउनुभयो तपाईँको पापको निम्ति येशु ख्रिस्ट कल्भरी क्रुसमा बलिदान हुनुभयो उहाँमाथि विश्वास गर्नुहोस् तपाईँले शान्ति उदार र अनन्त जीवन र मुक्ति पाउनुहुन्छ भनेर भन्दाखेरि उद्घोष गर्दाखेरि बाटोमा त्यो सडकमा गल्लीहरूमा घर घरमा गएर सुसमाचारी ट्र्याक्सहरू वितरण गर्दाखेरि बाइबलको बारेमा बताउँदाखेरि कसरी यो अपराध हुनसक्छ सत्तासी नेताहरूलाई मेरो प्रश्न विभिन्न दलका नेताहरूलाई कार्यकर्ताहरूलाई मेरो प्रश्न तपाईँहरूले यस्तो कानुन यस्तो विभेदकारी कानुन किन बनाउनु भयो तपाईँहरूले पार्टी परिवर्तन गर्न पाउनुहुन्छ भने आफ्नो स्वार्थपूर्तिको निम्ति मलाई पनि मैले चाहेको धर्म परिवर्तन गर्न पाउने अधिकार सुनिश्चित गरिदिनुपर्छ यो विभेदकारी कानुन यसको संशोधन गरिनुपर्छ म एउटा नेपाली नागरिक भएर मेरो देशमा म स्वतन्त्रतापूर्वक आफूले लागेको धर्म मैले परिवर्तन गर्न पाउनुपर्छ मेरो मानवाधिकार पनि हो जन्मसिद्ध पाएको अधिकार हो यो जन्मसिद्ध पाएको अधिकारलाई हनन गर्ने कानुनी व्यवस्थाको खारेज गरिनुपर्छ आज म यही अनुनय विनय तपाईँलाई गर्न चाहन्छु धर्मलाई अपराधसँग होइन धर्मलाई ससम्मानपूर्वक जसरी बेलायतमा स्टेट र चर्चको सम्बन्ध छ यस्तै हुनुपर्छ भन्ने छैन तर मिनिमम धर्म मान्न पाउने अधिकार धर्मलाई छान्न पाउने छोड्न पाउने परिवर्तन गर्न पाउने व्यक्तिले आफूले चाहेको धर्म मान्न पाउनुपर्ने छोड्न पाउनुपर्ने धर्म मान्दिनँ भन्न पाउने अधिकारबाट वञ्चित गराइनुहुन्न एउटा चर्चको पादरीले धर्मको कुरा नगरिकन केही अपराध गर भन्ने हत्या हिंसामा सहभागी हो भनेर भन्ने भ्रष्टाचार गर भनेर भन्ने हेर्नुहोस् त भ्रष्टाचारमा कति लिप्त भएको छ हाम्रो देश सङ्घीयतामा गइसके पछाडि हाम्रो देशमा कति भ्रष्टाचार फैलियो पहिला सिंहदरबारमा भ्रष्टाचार थियो जब देश सङ्घीयतामा गयो लोकतन्त्र गणतन्त्र भयो त्यस पछाडि अहिले सिंहदरबारको भ्रष्टाचार घर घरमा टोल टोलमा ओडा ओडामा प्रवेश भयो अनि त्यसलाई निर्मूल गर्नु परेन त्यसको त्यो विरुद्ध कानुन बनाउनु परेन खोइ कानुनी राज्य देशमा लोकतन्त्र गणतन्त्र आयो भन्दैमा एउटा व्यक्तिले आफूले जन्मसिद्ध पाएको अधिकारलाई वञ्चित गर्ने कसरी हाम्रो देशमा विकास हुनसक्छ यसकारण नेताजीहरू तपाईँले आफ्नो स्वार्थपूर्तिको निम्ति सत्ता मोहको निम्ति सत्ता प्राप्तिको निम्ति कुर्सी प्राप्तिको निम्ति पार्टी परिवर्तन गर्न पाउने अधिकार जसरी संविधानमा कानुनमा सुनिश्चित गरिएको छ आज मैले पनि एउटा नेपाली नागरिक भएर मैले आफूले चाहेको धर्म परिवर्तन गर्न पाउने अधिकार संविधानमा कानुनमा सुनिश्चित गरिदिनुपर्छ अनि मात्रै हाम्रो देश नेपाल सेकुलर स्टेट भएको मान्न सकिन्छ मैले जन्मसिद्ध पाउनुपर्ने धर्म परिवर्तनको अधिकार सुनिश्चित गरिदिनुपर्छ अनि मात्रै
म नेपाली नागरिक भएर गर्वका साथ भन्न सक्छु कि मेरो देशमा कानुनी राज्य छ। म आफूलाई नेपाली भएर चिनाउनमा मलाई गर्व अनुभूति छ, तर यस्तै यस्तै विभेदकारी कानुन लादेर धर्म परिवर्तनलाई अपराधसँग जोडेर पास्टरहरूको हातमा अपराधी सर हत्कडी लगाएनु यो सरासर अन्यायपूर्ण छ। यी यस्तै यस्तै विभेदपूर्ण कानुनलाई परिवर्तन गर्नुपर्छ र यो देशमा कानुनी राज्य स्थापना गर्न पाउनुपर्छ। यति भन्दै बेलायतको केन्ट सिटी स्थित केन्टरबरी क्याथेड्रलबाट कुमार सिंह बिष्ट बिदा हुन्छु। नमस्कार।